सहायक रथी श्री रमेन्द्र छेत्रीद्वारा सर्वदा नेपाली गीतहरूको सङ्ग्रह जीवन सुन्दर छ। यो एल्बमको विमोचन समारोहमा प्रमुख अतिथि प्रधान सेनापतिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। Well, I'm your host for tonight, Sumit. And I'm Prasan, and I'll be guiding you as this CD release will move on. फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ हामीहरू यो CD रिलिजमा यहाँहरू पाल्नु भएको छ। सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँको अमूल्य समय चाहिँ हामीलाई दिनुभएको छ। पक्कै पनि एउटा CD रिलिज हो आज, तर अलिक फरक किसिमको या भनौँ अलिक पृथक किसिमको CD रिलिज छ। यो धेरै CD रिलिजहरू हामीहरू गइसकेका छौँ र CD रिलिजमा हामीले देख्छौँ कि एकजना कलाकार हुन्छ र कलाकारले आफ्नो कलाकारिता र यसै गरी गीत सङ्गीत प्रस्तुत गर्ने चाहिँ एउटा मौका पाएको हुन्छ यस्तो CD रिलिजमा। तर आजको यो CD रिलिजको पनि मोटिभ यही रहे तापनि देयर इज अ ह्युमन टच टु इट। अहिले भर्खर यहाँले एउटा सानो डकुमेन्ट्री पनि हेरिसक्नु भएको छ। एक्ज्याक्टली। र यो CD रिलिजको बिक्रीपछि जति पनि रकम सङ्कलित हुन्छ, वेल द्याट इज गोइङ टु बी डेडिकेटेड टु द च्यारिटी एस्टाब्लिस्ड फर द वेलफेयर अफ मिलिटरी पर्सनल physically incapacitated in the line of duty. र आजको यो CD रिलिज अहिले पनि हामीले भनिहाल्यौँ कि एउटा पर्सनल ह्युमन टच पनि रहेको एउटा CD रिलिज छ र यस सीडीको बारे हामीहरू अन्य जानकारी दिँदै नै जानेछौँ। तर अहिले चाहिँ विदाउट एनी फर्दर ड्यू आई थिङ्क वीड लाइक टु कल द म्यान हिमसेल्फ, द म्यान हु इनिसिएटेड इट अल। That's right. Well, then a soldier, now a soldier, and always a soldier. So ladies and gentlemen, please welcome Brigadier General Ramendra Chetri. र अब हामी सहायक रथी रमेन्द्र छेत्रीज्यूलाई आफ्नो केही शब्दहरू राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। आजको यो समारोहको लागि प्रमुख आतिथ्य स्वीकार गरेर पाल्नुभएका प्रधान सेनापति महारथी श्री छत्रमानसिंह गुरुङज्यू, आमन्त्रित विशिष्ट अतिथि महानुभावज्यूहरू, आमन्त्रित महिला तथा सज्जनवृन्द अनि समस्त सञ्चारकर्मी साथीहरू, सर्वप्रथम विगत द्वन्द्वको कालमा र तत्पश्चात वा त्योभन्दा अगाडि आफ्नो कर्तव्य पालनको सिलसिलामा वीरगति प्राप्त गर्नुहुने सबै सहकर्मी सहयोद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र त्यसै गरी द्वन्द्वको क्रममा वा अन्य कर्तव्य पालनको सिलसिलामा घाइते भई अशक्त जीवन व्यतीत गरिरहनुभएका अन्य सहयोद्धा सहकर्मीहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित सहज र सरल जीवनयापनको कामना समेत गर्दछु। आज मेरो लाइफमा जीवनमा एउटा संयोग नै मान्नुपर्छ, जुन मैले कुनै पनि महत्त्वाकांक्षा अभिलाषा वा उद्देश्य बोकेकै थिइनँ कि मैले गीत गाउँछु वा सिडीमा चाहिँ नि त्यो छापिन्छ र आज विमोचनको स्थितिसम्म आउँछ भन्ने थिएन। जीवनको करिब 50 वर्षको पार गरिसकेपछि मात्रै अब जो कोहीमा हुने सिप र ज्ञान हो यो अलिअलि गीत गाउने, अनुसरण गर्ने, अनुकरण गर्ने, त्यो सिलसिलामा अब यो एकैचोटि फेरि यो एउटा मात्र होइन, 2वटा भोल्युम 8-8वटा गीतको 2वटा भोल्युम जम्मा 16वटा गीतको सिडी तयार भएर आज विमोचन हुने अवस्थामा आइसकेको छ। अब यसमा मेरो मात्रै त कुनै पनि हालतमा चाहिँ नि प्रयासले यो सम्भव थिएन। यसमा धेरै व्यक्तिहरूको र हाम्रै आर्मीभित्रका धेरै पल्टनहरूको धेरै चाहिँ नि प्रेरणा र योगदान रहेको छ। अब यो सिडी किन र कसरी निक्ल्यो भन्दा म आफ्नै मात्रको एक्लो भनेर त भन्दिनँ, तर अब यसको लागि मैले 3 जना व्यक्तित्वलाई अनिवार्य रूपमा रिकग्निसन गर्नै पर्ने हुन्छ र त्यसको कारण पनि म बताउँछु। सर्वप्रथम त यो हाम्रो सैनिक ब्यान्डका प्रमुख सेनानी अमूल कार्की ढली, त्यसै गरी सहसेनानी विशेष पौड्याल र त्यसै गरी श्री कैलाश गुरुङ। छोटकरीमा उहाँहरूको र मेरो सम्बन्धको बारेमा भनिदिन्छु। करिब 2 वर्ष अगाडि मैले गीत गाउन सुरु गर्ने अवस्थामा गुनगुनाउँथेँ, त्यतिकै रफ गर्ने बेलामा चाहिँ यिनै तिनै महान हस्तीहरूले चाहिँ मलाई चाहिँ ज्यादा नै प्रेरणा दिएको हो।
र चाहिँ नि खास गरी अमुल कर्साको अहिले मेरो यो सिडीमा भएको 5वटा गीतको कम्पोजिसन र एरेन्जिङ अमुल कर्साकै छ भने अब यो सिडी बन्न योग्य गीतहरू भएको हुनाले यसबाट केही रकमहरू सङ्कलन भयो भने च्यारिटीलाई दिनुपर्छ भन्ने चाहिँ नि जुन अवधारणा हो त्यो पनि अमुल कर्साले नै दिनुभएको हो। त्यसै गरी दोस्रो व्यक्तित्व क्याप्टेन विशेष पौडेल। विशेष पौडेल एउटा चाहिँ नि अति नै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ खास गरी यो क्षेत्रमा। सैनिक सेवामा प्रवेश गर्नुभन्दा अगाडिदेखि नै यो विधामा उहाँको धेरै दखल रहेछ र अहिले यहाँ आइसकेपछि चाहिँ नि अब खास गरी यो मेरो सिडी तयार गर्ने काममा मेरो भन्दा कम मेहनत चाहिँ विशेष पौडेलको छैन। अब बहुप्रतिभाशाली भन्नाले क्याप्टेन विशेषमा लिरिक्स गीत लेख्ने, त्यसमा सङ्गीत भर्ने र अनि म्युजिक भिडियोको चाहिँ नि अवधारणा तयार गर्ने, त्यसलाई चाहिँ नि डिरेक्सन गर्ने र एडिटिङसम्म गर्ने काम एउटै व्यक्तिबाट सम्भव भइरहेको अहिलेको परिस्थिति हो। त्यसकारण विशेष पौडेल नाम पनि उहाँको बुवाआमाले त्यस्तै नाम राखिदियो होला विशेष भनेर, मान्छे साँच्चैकै विशेषै हुनुहुन्छ। त्यस्तै अर्को व्यक्तित्व मिस्टर कैलाश गुरुङ। प्रारम्भ कालमा विशेषकै साथी भएको कारणबाट अनि सङ्गत भयो अनि कैलाश गुरुङ पनि नेपालमा खास गरी काठमाडौँमा बहुत लामो समयदेखि सङ्गीतको खास गरी कम्पोजिसन, एरेन्जिङ र रेकर्डिङ समेतमा मिक्सिङहरू समेत गर्नेमा उहाँको विशेष दखल। उहाँहरू सबैले मलाई प्रेरणा दिएर हुन्छ ल जर साहबले गाउनुभयो भने राम्रो हुन्छ भनेपछि नै आजसम्म भाव। म पुनः एकपटक यी प्रतिभाशाली व्यक्तित्वहरूको कदरको लागि एकचोटि तालीको लागि अनुरोध गर्छु। थ्याङ्क यू। र अब खास गरी म के भन्छु नि, म गायक त कुनै पनि हालतमा होइन। म हिजो पनि सिपाही, आज पनि सिपाही र भोलि पनि सिपाही नै हुँ। तर गीत भने मैले पक्कै गाएको छु 18वटा मा चाहिँ नि अहिले सिडीमा भएको चाहिँ नि 16वटा मात्रै हो। अब यसमा पनि विभिन्न किसिमका गीतहरू छन्। यसमा अब चाहिँ नि वर्ल्ड्सदेखि लिएर सेमी लोक, रक एन्ड रोल, अनि स्विङ, अनि सेलो, विभिन्न फ्लेभरका चाहिँ नि 16वटा गीत चाहिँ नि एक अर्कासँग मिल्दैन, फरक किसिमका छन्। अब यो सबै देन उहाँहरूकै हो। त्यसकारण चाहिँ नि अब मेन कुरा त मैले गाउनुभन्दा यो समारोहको आयोजना किन भन्दा पनि अघि नै हाम्रो एमसीहरूले भनिसक्नुभयो। अब यो जुन चाहिँ नि इन द लाइन अफ ड्युटी इन्कपेसिटेटेड छन् हाम्रा सहकर्मी सहयोद्धाहरू, उहाँहरूलाई अलिकति भए पनि वेलफेयरमा टेवा पुग्न सकेको अवस्थामा पनि केही गर्न सकेको चाहिँ नि महसुस अब मलाई मात्र नै हामी सबैलाई हुन्छ। यो मेरो व्यक्तिगत प्रयास भन्दा पनि सामूहिक हो, ओभरअल आर्मीकै। त्यसकारण चाहिँ नि त्यही उद्देश्यले यो सिडीको विमोचन पनि अब म खासै सिपाही भए पनि विमोचन कार्य चाहिँ अलिकति ठुलै हुनुभएको छ। यति भन्दै अहिलेको यो मेरो प्रारम्भिक यो सिडीको परिचय सम्बन्धी भनाइ चाहिँ यहीँ अन्त्य गर्छु। धन्यवाद। And now, ladies and gentlemen, it's about time we formally launched the album Jivan Sundar Cha Volume 1 and 2 by Brigadier General Ramendra Chhetri. र यो एल्बम विमोचन गरिदिनु हुनको लागि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रधान सेनापति महारथी श्री छत्रमान सिंह गुरुङज्यूलाई। Could we have the honors, please, to have you on stage? Ladies and gentlemen, it has been officially launched, the CD of Brigadier General Ramendra Chhetri. Well, thank you very much. र यो एल्बमको साथसाथै नेपाली सेनाका अफिसर्सहरूले तयार पार्नुभएको अर्को एउटा एल्बम क्याम्प फायरको पनि आजका प्रमुख अतिथि प्रधान सेनापति महारथी श्री छत्रमान सिंह गुरुङज्यूलाई विमोचन गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो एल्बमको बिक्रीबाट पनि सङ्कलित सबै रकमहरू यही च्यारिटी फन्डमा सङ्कलित गरिनेछ। र यो एल्बम क्याम्प फायरमा टोटल 12वटा गीतहरू यहाँले पाउन सक्नुहुनेछ। Thank you very much.
Thank you so much for doing the honors, and we will be seeing Brigadier General Raminder Chetri in a while. We cannot let him go without performing now, can we? Definitely not. We'll wait for that in a while. र आजको यो सिडी रिलिज अफिसियली लन्च भइसकेको छ र यो सिडी रिलिजको साथसाथै अहिलेलाई पनि हामीहरू 4वटा म्युजिक भिडियो पनि रिलिज गर्न चाहन्छौँ। केही जानकारी दिन चाहन्छु यहाँलाई कि यो सिडी भोल्युम 1 एन्ड भोल्युम 2 जुन चाहिँ हामीले भनेका छौँ, यो सिडीभित्र यहाँहरूले 14वटा म्युजिक भिडियो पनि पाउनुहुनेछ र यी 14वटा म्युजिक भिडियो मध्ये चाहिँ 4वटा सिलेक्टेड म्युजिक भिडियो चाहिँ यहाँ सामु अहिले हामीहरू प्रस्तुत गर्नेछौँ। हाम्रो राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडको एरियामा यहाँको ध्यान आकर्षण गर्न चाहन्छौँ र बाँकी 10वटा म्युजिक भिडियोजहरू पनि कस्तो छ त भनेर यहाँहरू हेर्न उत्सुक हुनुहुन्छ भने चाहिँ यस कार्यक्रमको अन्त्यतिर हामीले एउटा सानो ककटेल डिनर समारोह पनि राखेका छौँ र त्यसमा चाहिँ यो भिडियोहरू हामीले देखाउनेछौँ। तर आज चाहिँ we're gonna start off with the 4 music videos. Well, that's right. र यो पहिलो म्युजिक भिडियोको बारेमा अलिकति जानकारी म यहाँलाई दिन चाहन्छु। यो गीत रहेको छ टाइटल ट्र्याक इटसेल्फ जीवन सुन्दर छ, जसमा लिरिक्स रहेको छ आनन्द अधिकारीको, म्युजिक रहेको छ अमुल कार्की ढलीको, डिरेक्सन रहेको छ रवि खनालजीको भनेदेखि यो यसमा एडिटिङ रहेको छ रोजेश गुरुङज्यूको र लोकेसन काठमाडौँ वरिपरि नै छायाङ्कन गरिएको छ यो गीत। सो यो गीत यहाँहरू सबैजनाको लागि राख्न चाहन्छौँ, जीवन सुन्दर छ।
पनि आधा आधा सुख पनि आधा आधा। र यसै म्युजिक भिडियोको साथसाथै फेरि पनि हामीहरू अर्को म्युजिक भिडियो यहाँ सामु प्रस्तुत गर्दैछौँ। गीतको बोल छ तिमीले नै त हो र यसमा शब्द छ कुमार विवाहितको। एल्बम फेरि पनि जीवन सुन्दर छ र यसै गरी सङ्गीत दिनुभएको छ महेश खड्का र यसै गरी डिरेक्सनमा विशेष पौड्याल। लोकेसन यहीँ काठमाडौँ वरिपरि नै खिचिएको छ, यो छायाङ्कन गरिएको छ यो भिडियो र एडिटिङमा हुनुहुन्छ विशेष पौड्याल। र फेरि पनि यहाँको ध्यान आकर्षण गर्न चाहन्छौँ यहाँको राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा म्युजिक भिडियो र गीतको बोल छ तिमीले नै त हो। तिमीले नै त हो मसँग माया गर्छु भनेको, आज फेरि किन हो यति टाढा बनेको। तिमीले नै त हो मसँग जिउँछु मर्छु भनेको, आज फेरि किन हो यति टाढा बनेको। जब मायाले छल्दो रहेछ तब छायाले नि बोल्दो रहेछ। जब मायाले छल्दो रहेछ तब छायाले नि बोल्दो रहेछ। तिमीले नै त हो मसँग माया गर्छु भनेको, आज फेरि किन हो यति टाढा बनेको। मायालु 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 मायालु। पहिलो कुरा त मनमा फुल्ने गाह्रो माया, राखेपछि यो दिलमा भुल्ने गाह्रो माया। पहिलो कुरा त मनमा फुल्ने गाह्रो माया, राखेपछि यो दिलमा भुल्ने गाह्रो माया। जब मायाले छल्दो रहेछ तब छायाले नि बोल्दो रहेछ। जब मायाले छल्दो रहेछ तब छायाले नि बोल्दो रहेछ। तिमीले नै त हो मसँग जिउँछु मर्छु भनेको, आज फेरि किन हो यति टाढा बनेको। मायालु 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 मायालु। पूर्णिमा बन्नु तिमी जुन भई आउँछु भन्थ्यौ, माया मायाले तिमीलाई म सताउँछु भन्थ्यौ। पूर्णिमा बन्नु तिमी जुन भई आउँछु भन्थ्यौ, माया मायाले तिमीलाई म सताउँछु भन्थ्यौ। जब मायाले छल्दो रहेछ तब छायाले नि बोल्दो रहेछ। जब
गर्छु भनेको आज फेरि किन हो यति टाढा बनेको मायालु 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 ओके सो यो म्युजिक भिडियो पनि हामीले हेरिसकेका छौँ र फेरि पनि अर्को एउटा म्युजिक भिडियोतर्फ यहाँलाई म लिएर जान चाहन्छु र यो गीतमा शब्द सङ्गीत दिनुभएको छ डिका गुरुङजीले भनेदेखि डाइरेक्सन र एडिटिङ रहेको छ विशेष पौडेलको सो यो गीतको बोल रहेको छ जिन्दगी र यो चाहिँ नेपालको एकदमै मनोरम स्थल मनाङमा छायाङ्कन गरिएको छ सो यो म्युजिक भिडियो यहाँहरू सबैजनाको लागि राख्न चाहन्छौँ जिन्दगी यसरी नै बिति जान्छ जिन्दगी जसरी नै बिति जान्छ कहिले हाँसोमा कहिले आँसुमा कहिले हाँसोमा यसरी नै बिति जान्छ जिन्दगी जसरी नै बिति जान्छ निभेको आगो कसले बाल्छ बलेको आगो ताप्नेले सोचेर जिउनु छ यो जीवनलाई मरेर लानु केही छ भने निभेको आगो कसले बाल्छ बलेको आगो ताप्नेले सोचेर जिउनु छ यो जीवनलाई मरेर लानु केही छ भने बाजेले भन्थे बाबु अर्तिर ओखती कहिले मिठो हुँदैन जिन्दगी यसरी नै बिति जान्छ जिन्दगी जसरी नै बिति जान्छ खोज्नेले अँध्यारोमा जिन्दगी जिउन जानेकै हुन्छ पसिना रगतको भल बगाई कर्मको फल बुझेकै हुन्छ प्रकाश खोज्नेले अँध्यारोमा जिन्दगी जिउन जानेकै हुन्छ पसिना रगतको भल बगाई कर्मको फल बुझेकै हुन्छ बाजेले भन्थे बाबु हत्केलाले सूर्य कहिल्यै छेकिँदैन जिन्दगी
यसरी नै बिति जान्छ जिन्दगी जसरी नै बिति जान्छ कहिले हाँसोमा कहिले आँसुमा कहिले हाँसोमा कहिले आँसुमा यसरी नै बिति जान्छ जिन्दगी जसरी नै बिति जान्छ। वेल जिन्दगीको उतार चढावको बारेमा गाइएको यो गीत र यो म्युजिक भिडियो यहाँले हेरिसक्नु भएको छ र अबको लागि अन्तिम म्युजिक भिडियोतर्फ हामी यहाँलाई लिएर जान चाहन्छौँ। ओके, आजको हाम्रो यो चौथो म्युजिक भिडियो छ र यहाँलाई एउटा सानो जानकारी दिन चाहन्छु। यो पर्टिकुलर गीत र म्युजिक भिडियो चाहिँ हाम्रो जसाको लागि एकदमै स्पेसल र भेरी क्लोज टु हिज हार्ट। किनभने हामीले एकैछिनमा जानकारी दिनेछौँ। उहाँलाई चाहिँ यस गीतको बारेमा भनौँ, यसमा सङ्गीत, त्यसै गरी शब्द र म्युजिक भिडियोको डिरेक्सन र एडिटिङ चाहिँ विशेष पौडेलजीले गर्नुभएको छ भने लोकेसन चाहिँ विशेष गरी यहाँहरू नेपाल आर्मीमा हुनुहुन्छ भने यहाँलाई एकदमै फेमिलियर लाग्नेछ। अहिले जहाँ पाल्नुभएको छ आर्मी क्लबको यो वरिपरि नै यो म्युजिक भिडियो चाहिँ छायाङ्कन गरेको छ। गीतको बोल रहेको छ टोलाइरहन्छ मेरो मन र यो किन दर्शकलाई अलिकति स्पेसल भनेर अघि प्रश्नले अलिकति प्रसङ्ग उठाइसकेको छ किनभनेदेखि यसमा चाहिँ मोडल्सको रूपमा हाम्रो रविन्द्र जर्साको छोरी ज्वाइँ प्रज्वल गुरुङ र अभिलाषा छेत्रीले चाहिँ अभिनय गर्नुभएको छ। सो लेडिज एन्ड जेन्टलमेन, वेल लेट्स वाच दिस म्युजिक भिडियो। टोलाइरहन्छ किन मेरो यो मन तिम्रो यादमा झन् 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 मेरो माया जीवनभर साथ दिन्छु यो कसम मनले लिन्छु मेरो माया। नीलो आकाशमा शीतल हावामा फुलेको फुलमा झनाको पानीमा आकाशको क्षितिजमा मधुर साँझमा सुनेली रातमा सधैँ यो यादमा तिमी बस्दछौ मेरो माया। मेरो तडपिरहन्छ किन यो मन सधैँ धड्किरहन्छ किन जीवन प्राय एक्लो हुन्छ किन एकान्तमा यो दिल हुन्छ किन यो तन मेरो तडपिरहन्छ किन यो मन सधैँ धड्किरहन्छ किन जीवन प्राय एक्लो हुन्छ किन एकान्तमा यो दिल रुन्छ। टोलाइरहन्छ किन मेरो यो मन तिम्रो यादमा झन् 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 मेरो माया जीवनभर साथ दिन्छु यो कसम मनले लिन्छु मेरो माया। तिम्रो आँखामा तिम्रो मनमा तिम्रो धड्कनमा तिम्रो सासमा तिम्रो बोलीमा तिम्रो चालमा तिम्रो रूपमा रङ्ग र डालमा सधैँ बस्नेछु मेरो माया।
डोलाइरहन्छ किन मेरो यो मन तिम्रो यादमा झन् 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 मेरो माया